डिजिटल भुक्तानी प्रणाली खरिदमा भ्रष्टाचार गरेको आरोपमा 9 जना विरुद्ध मुद्दा दायर। गत वर्ष स्थानीय तहमा सबैभन्दा बढी अनियमितता भएको अख्तियारको प्रतिवेदन। 2.5 वर्षदेखि बजार उकालो लाग्न नसकेपछि शेयरका लगानीकर्ता निराश। नियामक निकायले शेयर बजारलाई व्यवस्था गरेको गुनासो। न्याय सेवाको परीक्षामा फेल भएकालाई समेत जिल्ला न्यायाधीश नियुक्त गरिएको भन्दै सांसदहरूको आपत्ति। संविधानको व्यवस्था अनुसार नै न्यायाधीश नियुक्ति गरिएको कानुन मन्त्री गुरुङको दाबी। कोभिड-19 विरुद्धको खोपको प्रविधि विकासमा योगदान गरे बापत 2 अमेरिकी वैज्ञानिकलाई चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार दिइने। र एसियाडको पुरुष क्रिकेटमा नेपालले क्वार्टर फाइनलमा इन्डियाको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिजिटल भुक्तानी प्रणाली खरिद गर्दा भ्रष्टाचार गरेको आरोपमा सरकारका सचिव मधुकुमार मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक समेतको मिले महत्त्वमा 6 वर्ष अघि खरिद गरिएको सो प्रणाली खरिदमा अनियमितता भएको अख्तियारले जनाएको छ। विज्ञान तथा प्रविधि मन्त्रालयका तत्कालीन अध्यक्ष सञ्जय शर्मा, तत्कालीन कार्यकारी निर्देशक प्रवीणता उपाध्याय, त्यसैगरी तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल विरुद्ध आयोगले भ्रष्टाचार आरोपको मुद्दा दायर गरेको हो। यस्तै राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश पोखरेल, पूर्व लेखा अधिकृतहरू निमबहादुर ओली, रामबहादुर बुढा र कम्प्युटर इन्जिनियर रामशरण गायक विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। आयोगले सचिव मरासिनी सहित 7 जनाबाट 23,27,58,077 रुपियाँ बिगो माग गरेको छ। आयोगले राष्ट्रिय सूचना प्रणाली केन्द्रका तत्कालीन निर्देशक तथा हालका उपनिर्देशक सफल श्रेष्ठ विरुद्ध सम्झौताको म्याद सकिए पनि निर्धारित समयमै काम सम्पन्न भएको विवरणसहित प्रतिवेदन बुझाएर 17 लाख बढी रुपियाँ हिनामिना गरेको अभियोग लगाएको छ। आयोगले श्रेष्ठसँग सोही रकम बराबरको बिगो माग पनि गरेको छ। यस्तै आयोगका अनुसार केन्द्रका तत्कालीन लेखा अधिकृत निमबहादुर ओलीले परामर्शदातालाई गलत तरिकाबाट भुक्तान गरेर भ्रष्टाचार गरेको पाइएको छ। ओलीसँग आयोगले 71 लाख रुपियाँ बिगो माग गरेको छ। गत आर्थिक वर्षमा दर्ता भएका मध्ये झण्डै 36% उजुरी स्थानीय तहसँग सम्बन्धित रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। वार्षिक प्रतिवेदन सार्वजनिक गर्ने तयारीमा रहेको अख्तियारले आज तथ्याङ्क सार्वजनिक गर्दै स्थानीय तहमा हुने भ्रष्टाचार अन्य निकायको तुलनामा धेरै देखिएको जनाएको हो। त्यसबारे जानकारी दिँदै आयोगका प्रवक्ता भोला दाहालले भन्नुभयो, आर्थिक वर्ष 79-80 मा आयोगमा जम्मा 28,067 उजुरीहरू थिए र 28,067 उजुरीहरू मध्ये सबैभन्दा बढी उजुरी संघीय मामिला अन्तर्गत भनेको स्थानीय तहका मात्रै उजुरी 35.95 अर्थात् झण्डै 36% उजुरी स्थानीय तहसँग सम्बन्धित देखिन्छ। गएको आर्थिक वर्षमा कुल 28,067 उजुरी मध्ये आयोगबाट छानबिन भई 18,779 उजुरीहरू अर्थात् कुल उजुरीको 66.98% उजुरीहरू प्रारम्भिक छानबिनबाट यो फर्जेट भएको अवस्था छ। त्यस्तै 1 वर्षको अवधिमा 162 वटा उजुरीमाथि अनुसन्धान पूरा गर्दै 766 जनालाई प्रतिवादी बनाई 1,77,58,46,437 रुपियाँ बिगो माग गर्दै विशेष अदालतमा मुद्दा पेश गरिएको प्रवक्ता दाहालले बताउनुभयो। आयोगले विशेष अदालतमा प्रतिवादी कायम गरी पेश गरेका व्यक्तिको सूचीमा पालिका तहका अधिकृत र जनप्रतिनिधिको संख्या धेरै देखिएको छ। त्यसबारे जानकारी दिँदै दाहालले भन्नुभयो, 162 वटा मुद्दा मध्ये नेपाल सरकारको विशिष्ट कर्मचारी 1 जना, अधिकृत स्तरका कर्मचारीहरू जम्मा 214 जना, सहायक तथा सहयोगी कर्मचारीहरू 144 जना, निर्वाचित तथा मनोनितहरू 209 जना र मतियार तथा बिचौलियाहरू 198 गरी जम्मा 766 जना प्रतिवादीहरू कायम भएको अवस्था छ। 162 वटा मध्ये स्थानीय तहका जम्मा 66 वटा मुद्दाहरू गएका छन्, सबैभन्दा बढी यसमा गएका छन्। त्यस्तै भूमि व्यवस्था तथा सहकारी तथा गरीब निवारण मन्त्रालयमा 16 वटा, स्थानीय तह शिक्षासँग सम्बन्धित 11 वटा, प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय 7 वटा। यसैबीच आयोगले आज वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। शेयर बजार उदार अर्थतन्त्रको एउटा सूचक हो। शेयर बजारको सम्बन्ध देशको अर्थतन्त्रसँग जोडिने भएकाले यसलाई अर्थतन्त्र नाप्ने ब्यारोमिटर पनि भनिन्छ। लगानीमा वृद्धि, मुलुकको अर्थतन्त्रमा सुधार हुँदै गए र कम्पनीले नाफा कमाउन थाले भने शेयर मूल्य पनि माथि जान्छ। तर पछिल्लो 2.5 वर्षदेखि नेपालमा शेयर बजार उकालो लाग्न सकेको छैन, जसका कारण लगानीकर्ताहरू आत्तिएका छन्। नियामक निकायले शेयर बजारलाई व्यवस्था गर्दा लगानीकर्ताको लगानी जोखिममा परेको जानकार बताउँछन्।
पछिल्लो 2.5 वर्षदेखि नेपाली शेयर बजारमा सकारात्मक परिवर्तन देखिन छाडेको छ। कुनै समय नेपालको शेयर बजार 1100 को न्यूनतम बिन्दुमा झरेर उकालो लागेको थियो। शेयर बजार परिसूचक नेप्से 2078 भदौमा 3200 अङ्कको उच्च बिन्दुमा कायम भएको थियो। त्यसपछि निरन्तर ओह्रालो लागेको नेप्से परिसूचक सोमबार 1976 अङ्कमा आइपुगेको छ। अर्थतन्त्रको ऐना मानिएको नेपाली शेयर बजारले लगानीकर्ताको धैर्यको परीक्षा लिइरहेको छ। अर्थतन्त्रका सूचक निकै कमजोर रहेको अहिलेको समयमा लगानीकर्ताको मनोबल समेत दुर्बल अवस्थामा छ। लगानीकर्ताले लगानीको सुरक्षाको लागि नियामक निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदै आएका छन्, तर बजारमा सुधारको कुनै संकेत देखिएको छैन। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत एक व्यक्तिले 4 करोड र समग्र वित्तीय प्रणालीबाट 12 करोड भन्दा बढीको शेयर कर्जा लिन नपाउने व्यवस्था गरेपछि लगानीकर्ता तिलमिलाएका छन्। सरकारले ल्याएको नीति लगानीकर्ता मैत्री नभएका कारण शेयर बजार ओह्रालो लागेको बताउँछिन् पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेल। राष्ट्र बैंकले पोलिसी ल्याइदियो, 4/12 को क्याप लगाइदियो। बैंकहरूले अरू बैंकको शेयर किन्न नपाउने भन्ने एउटा नियम लगाइदियो। त्यसपछि हाइड्रोमा छुट्टै लगाइदियो, माइक्रोमा अर्को लगाइदियो। एउटा पोलिसी चाहिँ अलिकति लगानीकर्ताहरूको अहितमा आयो, किनभने जहिले पनि बजेटमा भन्दा मोनिटरी पोलिसीमा शेयर बजारको लागि कस्तो हुन्छ भनेर आउने गर्छ। जुन मोनिटरी पोलिसी आउँदा नराम्रो आइदियो। त्यसपछि लगातार बजार घट्दै जाँदा नियामक निकायले जुन गर्नुपर्ने कामहरू थियो हामीले बारम्बार भनिरहेको थियौँ, तिनीहरूलाई चाहिँ कुनै सुनवाई नै हुन सकेन। पछिल्लो समय अर्थतन्त्रमा देखिएको समस्या बैंकको बढ्दो ब्याज दर जस्ता कारणले शेयर बजार ओह्रालो लागिरहेको छ। शेयर बजार सुधार गर्नका लागि नियामक निकायले राम्रोसँग भूमिका निर्वाह नगर्नु, बैंकको चर्को ब्याज लगायत कारणले बजार बढ्न नसकेको बताउँछन् शेयर लगानीकर्ता संघ नेपालका कार्यवाहक अध्यक्ष तारा प्रसाद फुलेल। बैंकहरूमा तरलता प्रशस्त छ भनिएको छ। बैंकहरूले लगातार ऋण लिनको लागि बोलाइरहेको अवस्था छ, तर पनि लगानीकर्ताहरू जान सक्ने स्थिति छैन। कारण के हो भन्दा ब्याज दर महँगो भएको कारणले गर्दाखेरि हिजो नाटकीय रूपमा 25 लाखसम्मलाई 100% गरेर त्योभन्दा माथिको लागि 150% गरियो। त्यसपछि फेरि लगानीकर्ताहरूले धेरै गुनासाहरू गरे र यसो थोरै सम्बोधन गर्ने गरी 50 लाखसम्मलाई चाहिँ 100 मै गरियो, तर त्योभन्दा माथिकोलाई 150 नै राखियो। यो के हो भने रिस्क वेटेजको कारणले पनि लगानी गर्नलाई बैंकहरू चाहिँ तपाईँ कहीँ न कहीँ आफू कन्ट्रोल मेकानिजममा रहेको कुराहरू छ र लगानी गर्न सकिरहेको अवस्था पनि छैन। जोखिम व्यवस्थापन गर्ने गरी लगानी गरेका लगानीकर्ताहरू समेत निरन्तर बजार घटेपछि तनावमा देखिन्छन्। अर्थमन्त्री राष्ट्र बैंकको मौद्रिक नीतिले गर्दा अर्थतन्त्र बिग्रियो भन्ने अनि गभर्नर भने सरकारको आर्थिक नीतिले गर्दा अर्थतन्त्रको हाल यस्तो अवस्थामा आएको भन्दै आरोप प्रत्यारोपमा लागेका कारण त्यसको असर बजारमा देखिएको लगानीकर्ता बताउँछन्। पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष पोखरेल। त्यतिखेर विष्णु पौडेल अर्थमन्त्री हुँदा शेयर बजार 3200 सम्म पुगेको हुँदाखेरि लगानीकर्ताले वातावरण अब मैत्री अर्थमन्त्री आउनु भएको छ, उहाँले विगतमा गरेका कामहरू राम्रो भएको थियो। अब चाहिँ पक्कै पनि शेयर बजार फेरि पनि राम्रो हुन्छ भनेर एउटा विश्वास गर्ने आधार बनेको थियो। यो सरकार ढलेर अर्को सरकार बन्यो, त्यो हुने बित्तिकै पनि लगानीकर्ताहरूले काङ्ग्रेसको सरकार आए ठिकै छ राम्रै होला भन्दै गए, तर बजेटबाटै चाहिँ दोहोरो अर्थ लाग्ने गरी पोलिसीहरू आइदिए। त्यसैबाट यो अर्थमन्त्रीप्रति लगानीकर्ताको विश्वास टुटेको हो र अहिलेको प्रमुख जड भनेको गभर्नर र अर्थमन्त्रीको ट्युनिङ नमिल्नु नै हो। शेयर बजारका समस्या समाधान गर्न भन्दै पटक पटक समिति पनि गठन भएका छन्। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले पनि पुँजी बजारमा देखिएका समस्या समाधानका लागि समिति गठन गरेका थिए। त्यसपछिका अर्थमन्त्री जनार्दन शर्माको पहलमा 2079 जेठ 25 मा समिति गठन भएको थियो, तर ती समितिहरूले दिएका सुझाव कार्यान्वयन नहुँदा समस्या समाधान हुन सकेको छैन। सरकारले भने शेयर बजारका समस्या समाधानका लागि उपाय खोजिने बताएको छ। अर्थमन्त्री प्रकाश शरण महतले बजार स्वस्थ हुनुपर्नेमा त्यसो नदेखिएको भन्दै हाल बजार तल झर्नुमा नियामकको माइक्रो म्यानेजमेन्टका केही समस्या रहेको औल्याए। अहिले शेयर मार्केटमा सीमित जो यसलाई अलिकति बुद्ध छन् त्यसमा चाहिँ खेल्न सिपालु छन्, उनीहरूले यसको चाहिँ प्रशस्त फाइदा उठाउने र कुन बेला तल ल्याउने, कुन बेला माथि पुर्याउने, कुन बेला के गर्दा कसरी फाइदा हुन सक्छ र आम लगानीकर्ताहरू चाहिँ बिलकबन्दमा पर्ने त्यो अवस्था अहिले पनि नेपालमा पनि विद्यमान छ। यद्यपि अहिले शेयर मार्केट तल झरेको छ, त्यसको अलिकति विविध कारणहरू पनि छन्। यो रेगुलेसनका केही माइक्रो म्यानेजमेन्टका कुराहरूले पनि समस्याहरू आएको छ, त्यसको बिस्तारै समाधान हुँदै जान्छ। नियामक निकायको व्यवस्थाका कारण नेपालको शेयर बजार सधैँ उपेक्षित अवस्थामा रह्यो। त्यसको ज्वलन्त उदाहरण हो अहिलेको बजारमा देखिएको गिरावट। घट्दो बजारमा लगानीकर्ताले आफ्नो लगानीको समय, स्रोत तथा अपेक्षित प्रतिफललाई दीर्घकालीन रणनीतिमा परिवर्तन गर्न जरुरी छ। लगानीकर्ताको लगानी सुरक्षित गर्नुपर्ने विषय अहिले चुनौतीपूर्ण तर प्राथमिकता विषयभित्र पर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संविधानको व्यवस्था अनुरूप नै जिल्ला न्यायाधीश नियुक्ति गरिएको बताउनु भएको छ। संसदीय समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले जिल्ला न्यायाधीशहरूको नियुक्ति संविधानको व्यवस्था अनुरूप गरिएको बताउनु भएको हो। न्याय सेवा आयोगले लिएको परीक्षामा फेल भएका व्यक्तिलाई समेत जिल्ला न्यायाधीश नियुक्त गरिएको भन्दै समिति बैठकमा सांसदहरूले विरोध जनाएका थिए। सांसदहरूले न्याय परिषद र न्याय सेवा आयोगलाई नै बैठकमा बोलाएर यसबारे छलफल गर्नुपर्ने बताएका थिए। एमालेका सांसद महेश बर्तेउलाले परीक्षामा फेल भएकालाई न्यायाधीश नियुक्ति गरेर न्यायपालिकाप्रतिको विश्वासमाथि कुठाराघात गरिएको बताउनुभयो। जिल्ला न्यायाधीश नियुक्तिको विषयमा समितिले न्याय परिषद र न्याय सेवा आयोगसँग छलफल गर्ने तयारी समेत गरेको छ। देशभर मेघ गर्जन र चट्याङसहित वर्षा हुने सम्भावना रहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। पर्सि बुधबारसम्म मेघ गर्जन र चट्याङसहित भारी वर्षा हुने विभागले जनाएको हो। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा हुने अनुमान गरिएको छ। सो क्षेत्रका स्थानीयलाई बाढी पहिरोबाट हुन सक्ने जोखिमबाट सचेत हुन विभागले आग्रह समेत गरेको छ। यस्तै कृषि र दैनिक जनजीवनमा हुन सक्ने प्रभावबाट पनि सतर्क रहन आग्रह गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संविधान दिवसका अवसरमा गरिने सजाय मिनाको व्यवस्था दुरुपयोग भएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेललाई ध्यानाकर्षण पत्र बुझाएको छ। सो पार्टीका सभापति रवि लामिछाने नेतृत्वको टोलीले आज शीतल निवासमा राष्ट्रपति पौडेललाई भेटी सरकारको सिफारिसमा हुने कैद सजाय मिनाबारे ध्यानाकर्षण गराएको हो। स्वतन्त्र पार्टीले राजनीतिक स्वार्थका आधारमा सजाय माफी दिने कार्य रोक्न समेत राष्ट्रपतिलाई आग्रह गरेको छ। गम्भीर अपराधमा संलग्न व्यक्तिलाई समेत संविधान दिवसका दिन माफी दिएको भन्दै रासोपाले विरोध जनाउँदै आएको छ। सो पार्टीले सजाय मिनाको विषयमा संसदमा संकल्प प्रस्ताव समेत दर्ता गर्ने तयारी गरेको छ। सरकारले विगत 3 महिनादेखि दूधको भुक्तानी नदिँदा कोशी प्रदेशका किसान समस्यामा परेका छन्। प्रदेशका विभिन्न जिल्लाका किसानहरूले मोरङको विराटनगर स्थित दुग्ध वितरण आयोजनालाई गत असारदेखि उधारोमा दूध बिक्री गर्दै आएका छन्। दुग्ध वितरण आयोजना र निजी डेयरीलाई दूध बेच्दै आएकामा कसैले पनि समयमा भुक्तानी नदिएको किसानहरूको गुनासो छ। विराटनगर दूध वितरण आयोजनालाई किसानको 16 करोड भुक्तानी गर्न बाँकी छ। उधारोमा दूध बिक्री गर्नै पर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्न किसानहरूले सरकारसँग माग समेत गरेका छन्। दुग्ध वितरण आयोजनाका प्रमुख परमेश्वर चौधरीले वैशाखदेखि भदौसम्म दूधको सुक्खा सिजन मान्ने गरिएकोमा यस वर्ष सोही समयमा उत्पादन बढेकाले भुक्तानीमा समस्या भएको बताउनुभयो। डेङ्गी संक्रमणबाट दाङको घोराईमा एकजनाको मृत्यु भएको छ। माडी गाउँपालिका 2 घरती गाउँ रोल्पाका 51 वर्षीय यज्ञबहादुर डाँगीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा मृत्यु भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि प्रतिष्ठानमा हिजो भर्ना भएका डाँगीको उपचारका क्रममा मृत्यु भएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानमा स्वास्थ्य जाँच गर्दा डाँगीलाई डेङ्गी संक्रमण पुष्टि भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। लगानीकर्ताको शिक्षा तथा सचेतना अभिवृद्धि गरी लगानीकर्ताको सशक्तिकरण गर्ने उद्देश्यले नेपाल धितोपत्र बोर्डको आयोजनामा लगानीकर्ता सप्ताह सुरु भएको छ। बोर्डले लगानी शिक्षा सचेतना लगायत बजार विकास र सुधारका विविध पक्षबारे जानकारी गराउन आजदेखि आगामी आइतबारसम्मका लागि विभिन्न कार्यक्रम तय गरेको छ। कार्यक्रम मार्फत पुँजी बजार सम्बन्धी सचेतना अभिवृद्धि गर्न सहयोग पुग्ने बोर्डले जनाएको छ। विश्वमा लगानीकर्ता सप्ताह 100 भन्दा बढी देशमा मनाइने गरिएको छ। यसैबीच नेपालमा सुरु भएको लगानीकर्ता सप्ताहको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारका समस्या समाधानका लागि उपाय खोजिने बताउनु भएको छ। अर्थमन्त्री महतले शेयर बजार विविध कारणले घटेकाले त्यसको समाधान गरिने बताउनु भएको हो। नेपाल उद्योग वाणिज्य महासङ्घको पर्यटन तथा हवाई यातायात समितिले होटेल व्यवसायलाई उद्योग सरह सेवा सुविधा दिन माग गरेको छ। समितिका सभापति देशबन्धु बस्नेत नेतृत्वको प्रतिनिधि मण्डलले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई भेटेर होटेल व्यवसायलाई उद्योग सरह सेवा सुविधा दिन माग गरेको हो। व्यवसायीले होटेल क्षेत्रमा ठूलो पुँजी लगानी गरी लाखौंलाई रोजगारीको अवसर प्रदान गर्नुका साथै कुल ग्रास्त उत्पादनमा समेत टेवा पुर्याउँदै आएको समिति सभापति बस्नेतले बताउनुभयो। वैदेशिक रोजगार विभागले रोजगारीका लागि नक्कली कागजात बनाए जापान पठाउने 14वटा संस्थालाई निलम्बन गरेको छ। जापानी भाषा तथा संस्कृति सम्बन्धी तालिमको शंकास्पद प्रमाणपत्र पेश गरी इजाजत पत्र लिएका ती संस्थालाई विभागले निलम्बन गरेको हो। निलम्बनमा परेका ती संस्थाहरूले श्रम स्वीकृति लिई नेपाली कामदारलाई जापान पठाएको सूचनाका आधारमा अनुसन्धान भइरहेको विभागले जनाएको छ। धितोपत्र बजार आज सामान्य अङ्कले बढेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 5.19 अङ्कले बढेर 1946
76.29 बिन्दुमा कायम भएको छ। आज नेप्सेमा 286 वटा कम्पनीको 57,76,896 किता सेयर खरिद बिक्री हुँदा 1,73,73,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै आज कारोबारमा आएका मध्ये 11 वटा उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 विरुद्धको mRNA खोपको प्रविधि विकासमा योगदान गरे बापत 2 अमेरिकी वैज्ञानिकलाई यस वर्षको चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार दिइने भएको छ। कोरोना भाइरस विरुद्धको खोपमा प्रयोग हुने प्रविधि विकास गर्ने प्राध्यापक क्यान्टलिन कारिको र ड्रु वेसम्यानलाई संयुक्त रूपमा नोबेल पुरस्कार प्रदान गरिने नोबेल कमिटीले घोषणा गरेको हो। सो खोपको विकासले कोरोना कालमा करोडौं मानिसहरूको ज्यान जोगाएकाले उनीहरूलाई सो पुरस्कार दिन लागि हो। इन्डोनेसियाले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतको सहयोगमा पहिलो पटक तीव्र गतिको रेल सेवा सञ्चालनमा ल्याएको छ। इन्डोनेसियाका राष्ट्रपति जोको विडोदोले आज रेल सेवाको उद्घाटन गर्नुभयो। सो रेल सेवाले राजधानी जाकार्तादेखि इन्डोनेसियाको मुख्य आर्थिक शहर वाङदुङलाई जोड्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रेल सेवाको उद्घाटनका क्रममा बोल्दै इन्डोनेसियाका राष्ट्रपति विडोदोले रेल सेवापछि मुलुकको ट्राफिक व्यवस्थापन सहज हुने बताउनुभयो। सन् 2019 मा रेल सेवा सुरु गर्ने भनिए पनि जग्गा विवाद तथा कोरोना महामारीका कारण ढिलाइ भएको इन्डोनेसियाका सरकारी अधिकारीहरूले बताएका छन्। अब खेल प्रसङ्ग। एसियाडको पुरुष क्रिकेटमा नेपालले क्वार्टर फाइनलमा इन्डियाको सामना गर्ने भएको छ। आज सार्वजनिक भएको ड्र अनुसार नेपालले क्वार्टर फाइनलमा इन्डियालाई प्रतिद्वन्दी पाएको हो। खेल चीनको जिजियाङ क्रिकेट मैदानमा नेपाली समयअनुसार भोलि बिहान पाउने 7 बजे सुरु हुनेछ। 1 महिना अघि एसिया कप क्रिकेटमा पहिलो पटक इन्डियासँग ओडिआई खेलेको नेपालले एसियाडमा इन्डियासँग पहिलो पटक T20I खेल्ने भएको हो। नेपालले सम्वत्सरमा खेलेका खेलमा मङ्गोलिया र मालदिप्सलाई हराएको थियो। क्वार्टर फाइनलका अन्य खेलमा पाकिस्तान र हङकङ, श्रीलङ्का र अफगानिस्तान तथा बङ्गलादेश र मलेसियाले खेल्नेछन्। विश्वकप क्रिकेटको तयारीमा रहेका इन्डिया, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान र बङ्गलादेशले एसियाडमा दोस्रो श्रेणीको टिम पठाएका छन्। यसैबीच एसियाड अन्तर्गतको आर्चरीको व्यक्तिगत स्पर्धामा नेपालका तिलक पुन मगर विजयी भएका छन्। पुरुष रिकभर विधामा उनले म्यानमारका खेलाडीलाई 7-1 को सेटमा पराजित गरेका हुन्। पुरुषतर्फ कम्पाउन्ड विधामा नेपालका योगेन्द्र शेरचन इराकका खेलाडीसँग पराजित भएका छन्। त्यस्तै महिलातर्फ कम्पाउन्ड विधामा नेपालकी इमा युङ राई इन्डियाकी खेलाडीसँग पराजित भइन्। ट्राइथलनको मिक्स रिलेमा नेपाली खेलाडी पराजित भएका छन्। मौलिक महर्जन, युस्का महर्जन, वसन्त थारू र श्रीवी महर्जन सहभागी 14 टिम मध्ये 13औं स्थानमा रहे। एसियाड अन्तर्गत स्क्वासमा पनि नेपाल आज पराजित भएको छ। मिक्स डबल्समा नेपाली खेलाडी स्वस्तानी श्रेष्ठ र अमिर ब्लोन मलेसियाका खेलाडीसँग पराजित भएका हुन्। त्यस्तै एसियाड अन्तर्गत भारोत्तोलनमा महिला 64 केजी तौल समूहमा नेपाली खेलाडी शारदा चौधरी पराजित भएकी छन्। यसैबीच एसियाड अन्तर्गत ब्याडमिन्टनमा आज भएका 6 स्पर्धामा नेपालका सबै खेलाडी पराजित भएका छन्। पुरुष सिङ्गल्सतर्फ प्रिन्स दाहाल जापानका खेलाडी तथा सुनिल जोशी थाइल्यान्डका खेलाडीसँग समान 2-0ले पराजित भए। मिक्स डबल्समा पनि नेपाली खेलाडी निता लम्साल र जीवन आचार्य सिङ्गापुरका खेलाडी तथा नङसल तामाङ र विष्णु कटवाल मङ्गोलियाका खेलाडीसँग समान 2-0ले नै पराजित भए। ब्याडमिन्टनको मेन्स डबल्समा नेपालका प्रिन्स दाहाल र सुनिल जोशीले थाइल्यान्डका खेलाडी तथा जीवन आचार्य र विष्णु कटवालले मालदिप्सका खेलाडीलाई समान 2-0 को सेट सुम्पिए। यसैबीच एसियाड आयोजक चीनले पदक तालिकामा आफ्नो अग्रता कायमै राखेको छ। पछिल्लो विवरण अनुसार चीनले 146 स्वर्ण, 81 रजत र 42 काँस्य सहित 269 पदक जितेर तालिकाको शीर्ष स्थानमा आफूलाई कायम राखेको हो। पदक तालिकामा दोस्रो स्थानमा रहेको जापानले 33 स्वर्ण, 44 रजत र 45 वटा काँस्य सहित 122 पदक जितेको छ। त्यस्तै दक्षिण कोरिया 31 स्वर्ण, 39 रजत र 63 काँस्य गरी 133 पदक जित्दै तेस्रो स्थानमा छ। त्यस्तै चौथो स्थानमा रहेको भारतले 13 स्वर्ण, 24 रजत र 23 काँस्य गरी 60 वटा पदक जितेको छ। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।